हाम्रो लक्ष्य भनेको एउटै हो, दुई शब्दमा म भन्न चाहन्छु, धेरै लामो बोल्नै पर्दैन। ठुला बडाका मात्र अदालतमा मुद्दा ल्याइयो, ठुला बडाका लागि मात्र न्यायालय खडा गरेको होइन सरकारले। महिलाका इस्यु हुन् भने मैले चाहिँ र आज हामीले गरेको अभियानमा के छ भने महिलाले म पैसै तिर्न सक्दिनँ भने किन पैसा लिने? महिलाको मुठीभर महिलाले मुद्दा गर्न आउँदाखेरि राज्यले कति पाउला र कोर्ट फी कति होला? बिना शर्त गरिदिनु भयो। उपस्थित हुनुभएका माननीय न्यायाधीशज्यूदेखि लिएर यहाँ स्टाफहरू जो हुनुहुन्छ उहाँहरूसँग म अनुरोध गर्दछु, कुरालाई मेरो निर्देशन मान्नुहोस्। महिलाका मुद्दा आउँछन् भनेदेखि 3 महिनाभित्र फैसला गरेर देखाइदिनुहोस्। माना चामलका कुरामा पनि 3 महिनाभित्र फैसला गरेर कार्यान्वयन गरेर देखाउनु, त्यो इन्साफ पाउनु पर्यो। भौगोलिक विकटमा भएका महिला होला अथवा भाषागत चुनौतीमा रहेका महिला होला, धार्मिक अल्पसंख्यक महिला होला, त्यसैले हामीले जहिले पनि न्यायको पहुँचको महिलाको कुरा गर्दाखेरि पनि महिलाभित्रको अन्तरस्थितिलाई चाहिँ हामीले हेर्न चाहिँ बिर्साउनु हुँदैन। त्यो भएन भनेदेखि त्यो फरक अन्तरस्थितिमा रहेको महिलाको पनि पहुँच जबसम्म हामीले गर्न सक्दैनौँ त्यहाँ महिलाभित्र पनि एउटा चुनौतीहरू अवरोधहरू खडा हुन सक्ने अवस्थाहरू आउँछन्। अदालतले बाल विवाहलाई मान्यता दिँदैन, दिएको छैन, दिनु हुँदैन, स्पष्टसँग म यति कुरा राख्न चाहन्छु।